टी20 विश्वकप 2024 समूह चरण को आफ्नो अन्तिम खेलमा वेस्ट इन्डिजले अफगानिस्तानलाई 104 रनको फराकिलो अन्तरले हराएको छ। 219 रनको लक्ष्य पछाएको अफगानिस्तान 16 ओभर दुई बलमा 114 रन बनाएर अल आउट भएपछि वेस्ट इन्डिजले फराकिलो जित हात पारेको हो। जारी विश्वकपको यो नै सबैभन्दा ठूलो अन्तरको जित हो। विशाल लक्ष्य पछ्याउने क्रममा अफगानिस्तानका इब्राहिम जदरानले 38, अजमतुल्लाह उमर जईले 23, राशिद खानले 18, करिम जन्नतले 14 रन बनाउन बाहेक अरूले दोहोरो अङ्क नै बनाउन सकेनन्। अफगानिस्तानलाई अल आउट गर्न वेस्ट इन्डिजका ओवेद म्याकोयले 3, मुडाकेश मोती र अकिल हुसेनले 2-2 तथा आन्द्रे रसेल र अल्जारी जोसेफले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निकोलस पुरनको आक्रामक ब्याटिङमा 218 रन बनाएको थियो। पुरनले 53 बलमा 98 रनको आक्रामक इनिङ खेले। जोनसन चार्ल्सले 27 बलमा 43, साई होपले 17 बलमा 25, रोबम्यान पावेलले 15 बलमा 26 रन बनाए। अफगानिस्तानका गुलबदिन नाभीले 2 तथा नवेन उलहक र फजलक फारूकीले 1-1 विकेट लिए। समूह सीबाट अफगानिस्तान र वेस्ट इन्डिज दुवै सुपर 8 पुगिसकेका छन्। सुपर 8 समूह 2 रहेको वेस्ट इन्डिजले इङ्ल्यान्ड र समूह 1 रहेको अफगानिस्तानले इन्डियासँग पहिलो खेल खेल्नेछ। यता लकी फर्गुसनको कीर्तिमानी बलिङ प्रेरित न्युजिल्यान्डले आइसिसी 2020 विश्वकपमा पपुवा न्युगिनी पिएनजी विरुद्ध 7 विकेटको जित सहित प्रतियोगिताको अन्त्य गरेको छ। सोमबाराती टारोउबामा पिएनजीले प्रस्तुत गरेको 79 रनको लक्ष्य न्युजिल्यान्डले 12.2 ओभरमा पूरा गर्यो। न्युजिल्यान्डको जितमा डेभिड कोनवेले 35 रन बनाए, कप्तान केन विलियमसनले 18, ड्यारेल मिचेलले 19 रन थपे। पिएनजीका काबुआ मोरेले 2 विकेट लिए, चार्ल्स एमिनीले 1 विकेट हात पारे। त्यसअघि फर्गुसन विश्वकपमा 4 ओभर नै मेडन फ्याक्ने पहिलो बलर भन्दा टस हारेर ब्याटिङमा उत्रिएको पिएनजी 19.4 ओभरमा सबै विकेट गुमाएर 78 रनमा समेटिएको थियो। पिएनजीका चार्ल्स एमिनीले 17, नोर्मन भानुवाले 14, सेसेबाउले 12 रन बनाए। अरू ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पिएनजीलाई सस्तैमा समेट्न न्युजिल्यान्डका फर्गुसनले 3 विकेट लिए। 4 ओभर बलिङ गरेका फर्गुसनले 4 ओभर मेडन फ्याँके। 2020 विश्वकपमा 4 ओभर मेडन फ्याँक्ने फर्गुसन अहिलेसम्मकै एकमात्र बलर हुन्। यस्तै ट्रेन्ट बोल्ट, टिम साउदी र इस सोदीले समान 2 विकेट लिए। मिचेल स्टानरले 1 विकेट हात पारे। जितका बावजुद न्युजिल्यान्ड प्रतियोगिताबाट बाहिरिएको छ। समूह सीमा 4 खेलबाट 4 अङ्क जोड्दै न्युजिल्यान्डले प्रतियोगिताको अन्त्य गर्यो। जितविहीन पिएनजी भने तालिकाको पुछारमा रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। अब भोलिदेखि 2 समूहमा बाँडिएका 8 टिमबीच सुपर 8 खेलहरू सुरु हुनेछ। यता समूह चरणबाट बाहिरिएको नेपाली राष्ट्रिय क्रिकेट टोली नेपाल फर्कदैछ। सेन्ट भिन्सेन्टबाट अमेरिकाको फ्लोरिडा गएको टोली कतारको दोहा हुँदै बिहिबार काठमाडौँ पुग्ने टोली नेता तथा नेपाल क्रिकेट संघ क्यानका सदस्य दिवाकर घलेले जानकारी दिए। हवाई टिकटका कारण टोली 2 समूह गरेर काठमाडौँ आइपुग्ने बताइएको छ। नेपाली टोली झण्डै 1.5 महिनापछि स्वदेश फर्कदैछ। यसबीच लेग स्पिनर सन्दीप लामिछानेले बङ्गलादेशसँग हार हुँदा आफूले 100 विकेट लिए पनि व्यर्थ लागेको बताएका छन्। सन्दीपले टोलीको हारका कारण आफ्नो कृतिमानको खासै महत्व नरहेको बताए। उनले भने 2 महत्वपूर्ण विकेट हात पार्दा हामी बलियो स्थितिमा थियौँ, तर खेल आफ्नो पक्षमा आउन नसक्दा भने आफ्नो विकेट पनि व्यर्थ भयो जस्तो महसुस भएको छ। हाम्रो ब्याटिङ हेर्दा निकै दुःख लागेको छ किनकि यो जित्नुपर्ने खेल थियो। उनले नेपालमा रहेका समर्थक पनि आफूहरूको प्रदर्शनबाट खुसी नभएको प्रतिक्रिया दिएका छन्। हामीले यसलाई मनदेखि लिएर आउने दिनमा यस्तो अवसर आए सदुपयोग गर्ने प्रण गर्छौँ उनले भनेका छन्। मैदानमा फर्कन पाउँदा एकदम खुसी लागेको बताएका सन्दीपले अमेरिकामा सम्पन्न विश्वकपका खेलमा सहभागी हुन नपाउँदा दुःख लागेको पनि बताएका छन्।